आदरणीय दर्शकवृन्द जय मसीह म हरिजग्या छु। आज हामी त्यस्तो व्यक्तित्वहरूसँग विशेष कुराकानी गर्न गइराखेको छु। आज अलिकति रमाइलो कुराकानी पनि हामीले गर्छौँ। झिलिमिली म्युजिक क्रिस्चियन म्युजिक भिडियो आज रिलिज भएको छ, त्यो विषयमा हामी विशेष कुराकानी गर्छौँ। तपाईँहरू सबैजनालाई स्वागत छ। सन्चै हुनुहुन्छ? कस्तो भयो झिलिमिली सुटिङको कुराहरू? अनि तपाईँले चाहिँ राति तपाईँले सुटिङ गर्नुभयो, कस्तो भयो त्यो काम गर्दाखेरि, सुटिङ गर्दाखेरिको अवस्था केही यसो सेयर गर्दा मिल्छ तपाईँहरूले? अब यहाँ दुइटै कुरा छ फेरि। कस्तो छ? रमाइलो पनि छ, दुःख पनि छ। दुःख कस्तो? जस्तै हाम्रो गीतको बोल छ झिलिमिली, हजुर, हामीलाई रमाइलो पनि त्यस्तो झिलि नै मिली भयो है। रातिको सुटिङ थियो, झिलिमिली भयो, झिलिमिली नै भयो, चिलिपिली त त्यस्तो भयो, त्यस्तो भएन। चिसोले चाहिँ बिचरा उहाँ हाम्रो चिलीहरूलाई चाहिँ गाह्रो भयो। लगभग हामी त अब जवानै छौँ होइन, पचाइन्छ जाडोहरू, अनि हामीले चाहिँ थाम्यौँ जसो तसो। तर हाम्रो पछाडि नाच्नु नि हाम्रो सानो भाइ बहिनी होइन त, उनीहरू सायद उहाँहरूको एज सानै थियो नि त, 19-20। तपाईँलाई कस्तो भयो त? मलाई त एकदमै रमाइलो। अनि अब पारी जाउँ हामीले, तपाईँलाई कस्तो भयो? मलाई रमाइलो लाग्यो। रमाइलो भयो ए है। अनि कति दिन तपाईँहरू चाहिँ त्यो सुटिङको यात्रा चाहिँ कति दिनसम्म गर्नुभयो? हामीले एक दिन नै गऱ्यौँ, हजुर। हामी बिहानको बेलुका हामीले बिहानदेखि डेकोरेसन गर्न थाल्यौँ, अनि बेलुका चाहिँ हाम्रो मिनिमम 7 बजे या 6 बजे सुरु भएको, है 7 बजे सुरु भएर 4 बजेतिर सक्यो होला, सक्यो। त्यसपछि बिहान त्यसपछि हामी डेकोरेसनको सामानहरू फेरि पनि कलेक्ट गरेर घरमा लान, घर पुग्दा चाहिँ हामी 6-7 बजेको थियो। 6-7 बजे? हजुर। त्यति दुःख गर्नुभयो? हजुर, एकदम दुःख चाहिँ दुःखै थियो है। जाडो कति भयो? जाडो त नसक्नु न एकदम जाडो, अघि हाम्रो सुनिल सरले भनेको जस्तै अति जाडो चाहिँ एकदम थियो। विशेष गरी यो कोरस भाइ बहिनीहरूलाई चाहिँ एकदम गाह्रो थियो, विशेष गरी यो बहिनीहरूलाई चाहिँ लुगा पनि त्यस्तै थियो, अलिकति पातल। अनि मैले बिचमा गएँ, तपाईँलाई एउटा क्वेसन गरेँ, अनि झिलिमिली सुटिङ गर्दाखेरि कस्तो भयो अनुभव सुनाउनु त? यादगार नै रह्यो, किनकि चिसोमा गरिएको सुटिङ थियो होइन, अनि आनन्दले गरिएको सुटिङभन्दा चाहिँ गाह्रो भएर गरेको सुटिङ यादगार रहन्छ। अनि धेरै चिसोमा पनि जाडोमा थरथर कामिरहेथ्यौँ सबैजना, एकअर्काको ज्याकेट खुसाखुस भइरहेथ्यो, अनि एक्सन भन्ने बित्तिकै ज्याकेट फालेर स्माइल दिएर हामी डान्स गर्न सुरु भइरहेथ्यौँ होइन, अनि एकदमै यादगार थियो। एकअर्काको सपोर्ट र युनिटीले गरेर नै सुटिङ सम्पन्न भयो, नत्र गाह्रो हुन्थ्यो धेरै नै। अब मैले हराइ सोधेँ, तपाईँ चाहिँ के अरे यो म्युजिक भिडियोमा खेल्नु भएको छ, अनि दुःख गर्नुभयो यत्रो राति, अब चाहिँ झिलिमिली भएको कारणले तपाईँले चाहिँ राति सुटिङ भयो तपाईँको झिलिमिली यो म्युजिक भिडियो, अनि यो म्युजिक भिडियोमा खेलेर तपाईँले चाहिँ के गर्ने विचार गरिरहनु भएको छ? यहीबाट तपाईँले आफ्नो करियर बनाउने होइन, अब काम गरियो होइन, हजुर। अब यसबाट दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभयो, हजुर, प्रड्युसरहरूले मन पराइदिनु भयो भने, अनि अफर आयो भने त अवश्य गरिन्छ। तर हो, यही फिल्डलाई फिल्डमै केही गरौँ भनेर आएको मान्छे हो, तर अब त्यही त हो नि। तैँले पनि अरूहरूमा गर्नुभयो, तपाईँले अरू म्युजिक भिडियोहरूमा खेल्नुभयो है, कस्तो हुँदो रहेछ तपाईँको चाहिँ यो म्युजिक भिडियोको यात्रा, अथवा चाहिँ यो सङ्गीत क्षेत्र, तपाईँको चाहिँ यो नृत्यको क्षेत्रदेखि लगाएर यो कस्तो हुँदो रहेछ? तपाईँले अलिकति अनुभव सुनाउनु न, गाह्रो हुँदो रहेछ कि, अनि अलिकति यो यात्रामा चाहिँ म नहिँडौँ कि जस्तो पनि कहिले लाग्छ कि, कस्तो छ? अनि यो अचम्मको छ, कस्तो भने अब कस्तो हुन्छ भने स्ट्रगल त्यो ठाउँमा पुगेपछि त राम्रो होला होइन, तर ठाउँमा पुग्न गाह्रो जस्तो लाग्छ। अनि त्यही पनि अब आफ्नो प्यासन भएको कारणले होइन, जे जस्तो काम भए पनि भोलि सक्सेस होला नहोला, तर पनि अहिलेको लागि खुसी छु होइन, काम जति काम गर्छु खुसी हुन्छु त्यति नै। अब उहाँसँग गएँ मैले, तपाईँ त धेरै राम्रो नाच्नु भएको थियो नि है, होइन मैले हेरेको छु तपाईँको त्यो नाच हो कि होइन, यो कुरा चाहिँ अलिकति म पत्याउँदिनँ, किनकि म चाहिँ त्यति धेरै नाच्न मलाई आउँदैन, किन म गीत चाहिँ बरु गाउन सक्छु होइन, अनि नाच्न चाहिँ मलाई त्यति धेरै आउँदैन भन्नै पर्छ, त्यही पनि रमाइलो भयो। मैले त हेरिरहेको थिएँ नि तपाईँको, अब कुनै कुनै राम्रो होला, झुकल्पको सिङ्गो हो नि त तपाईँ त, ल गाइदिनुहोस् न एउटा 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 चाहिँ हामी सुनौँ अहिले, सक्नुहुन्छ? थोरै एउटा अलिकति टुक्रा मात्रै गाइदिनु न।
कुहिरोले ढाक्यो तिम्रो जीवनलाई, घाम पनि लागेन, वचन त धेरै सुनिसक्यो हो तर परिवर्तन भएन। कुहिरोले ढाक्यो तिम्रो जीवनलाई, घाम पनि लागेन, वचन त धेरै सुनिसक्यो हो तर परिवर्तन भएन। यति नै कति राम्रो गाउनुहुँदो रहेछ त। अब के गर्नु त, गीत गाएरै नाचेरै अथवा चाहिँ क्रिस्चियन जगतमा एउटा छवि बनाउने कि अथवा अरू केही काम गर्ने कि कस्तो छ अहिलेसम्म चाहिँ? अब मलाई चाहिँ एकदमै धेरै मिडियामा काम गर्न अनि म्युजिक भिडियोहरू गीतहरू गाउन एकदमै धेरै मनपर्छ। अनि अहिलेसम्म मैले गरेको भनेको यो मिडियामा धेर पनि भएको छैन, 2-3 वर्ष मात्रै भयो। अनि इच्छा छ अब गर्ने। सबैभन्दा बढी चाहिँ मलाई गीतहरूमा अझै धेरै भोकलहरू सिकेर अघि बढ्न चाहिँ एकदमै धेरै मन लागेको छ। धेरै धन्यवाद तपाईँलाई। अनि ल तपाईँसँग गएँ म, तपाईँ त एकदम अब जाडो भए जस्तो गरी बसिरहनु भएको छ। जाडो छ नि त नि। जाडो छ कहीँ तमिली मान्छे जाडो मारेर हुन्छ र त्यो अब एउटा त्यति नाचेर मजाले मुड आउँदो रहेछ, जाडो पनि हरायो हरायो होइन त, ड्याम ड्याम उफ्रिँदा फेरि जाडो भयो। धेरै जाडो भयो त्यतिखेर? त्यति बेला जाडो त जाडो थियो, रातिको सुटिङ। तपाईँ 10 जनामध्ये तपाईँ 10 जना नाच्नेहरू मध्ये तपाईँ पनि नाच्नुभयो हजुर, अनि अहिले तपाईँले आफै हेर्नुभयो कस्तो रहेछ आफ्नो नाच? मेरो नाच त अब मलाई चाहिँ पहिले कुरा नाच्न मलाई धेरै मनपर्छ हजुर, अनि डान्स म सिक्छु पनि अझै पनि, अनि त्यो नाच्न मनपर्छ, आफ्नो नाच त सिकाउनु पनि हुन्छ, सिकाउँछु अलिअलि। कोही कोहीलाई सिकाउनुहुन्छ? डान्स क्लासमा सिकाउनुहुन्छ? सिकाउँछु नि। अब त्यसो भए त तपाईँलाई त अब धेरै विद्यार्थीहरू चाहियो त, चाहियो नि, उहाँहरूले पनि सिक्नुहुन्छ तपाईँमा? अब म मेरो चाहिँ यहाँनिर उहाँहरू चाहिँ मेरो सबै सर सर हुनुहुन्छ, अनि उता समिल सर उहाँ डान्सर गुड डान्सर है। माएपछि पनि सिकाउनुहुन्छ? माएपछि मा आयो भनेपछि सिकाउनु? ए स्योर नि, आउनु न, वेलकम छ। मेरो एउटा डान्स क्लास पनि छ होइन बौद्धमा, बिबिडब्ल्यु डान्स स्टुडियो भन्ने हाम्रो डान्स क्लास छ, त्यहाँनिर आउनुभयो भने चाहिँ भोकल भोकल सिकाउनुहुन्छ? भोकल चाहिँ म सिकाउँदिनँ। अब मैले त्यो तपाईँको व्यक्तिगत भन्दा अलिकति त्यो यो झिलिमिली म्युजिक भिडियोकै तर्फ गएँ, त्यो सुटिङ गर्दाखेरिको अवस्था अलिकति बताउनु, तपाईँले अघि नै पनि अलिकति बताउनु, त्यो अधुरो जस्तो लाग्यो। ए त्यही त, त्यति बेला त अब हामी लगभग भनिहाल्यो अघि, हामी 60-70 अब सबै थियौँ, त्यति थियौँ होला 60-70 त्यस्तै थियौँ भने समय त्यस्तै थियो। अनि त्यो दिनमा हामी नाच्ने मेन हिरो हिरोइनी भनेको चाहिँ हामी, अब हिरोइन त नभनौँ होइन, अहिले भएको छैनौँ तर विश्वास छ, पाइन्छ नि त, पाइन्छ पाइन्छ, कन्फिडेन्ट हो। अब भयो भनेपछि तपाईँले चाहिँ के गर्ने विचार छ? तपाईँलाई जस्तै तपाईँको चाहिँ अलिकति नृत्य क्षेत्रमा धेरै राम्रो हुँदै गयो, तपाईँ चाहिँ कलाकारिता क्षेत्रमा एउटा आफ्नो छवि बनाउनु भयो भनेपछि त तपाईँ त धेरै उचाइमा पुग्नुहुन्छ होला नि त। उचाइमा पुगेपछि तपाईँले तलतिर हेर्नुहुन्छ कि माथितिर हेर्नुहुन्छ? उचाइमा पुगेपछि त यस्तो हुने डर हुन्छ थोरै, तल हेर्नुपर्छ किनभने लडिन्छ, ग्राउन्ड कस्तो छ भन्ने हुन्छ नि त, तल पनि हेर्नुपर्छ। अनि त्यसो अब तपाईँको प्लान के छ? मेरो प्लान चाहिँ अब मेनली म फोकसली चाहिँ अहिले म्युजिक भिडियो अनि डान्स, मेरो एम पनि त्यही हो होइन, म पछि गएर डान्सर अथवा एउटा राम्रो मोडल बन्ने मेरो सपना छ, अनि यो यसलाई म गतिशीलता गर्दैछु, अनि अहिले गरि नै रहेछु, अनि यो चाहिँ अस्ति गर्न पाइयो टिममा मिलेर होइन, अनि एकदम खुसी लाग्यो। धेरै धन्यवाद तपाईँलाई। अनि म फेरि तपाईँ छेउमा बसिरहनु अलिकति के यो खेलाइरहनु भएको छ, अनि अब अलिकति तपाईँ चाहिँ अलिकति बाहिर गए जस्तो, हामी चाहिँ उतातिर कुरा गर्दैछौँ, तपाईँ बाहिर गए जस्तो, कस्तो हुनुहुन्छ तपाईँ, सन्चै हुनुहुन्छ? एकदम आराम। किन निराश निराश भयो जस्तो छ नि तपाईँ? छैन, म यस्तै हो, मेरो फेसै यस्तै हो, सधैँ यस्तो हजुर। मोमो अलिक बढी खाएछु क्या, मोमो धेरै खानुभयो हजुर, मोमो मात्रै खानु, चाउमिन पनि खाने, मोमो चाउमिन सामेल सरको भागै खोसेर खाएको मैले त्यस्तो पनि। अनि कस्तो भयो तपाईँको चाहिँ यो झिलिमिली म्युजिक भिडियो सुटिङ गर्दाखेरिको अवस्था, अनि तपाईँ चाहिँ नाच्नुभयो अनि आफ्नो नृत्य चाहिँ त्यहाँ प्रस्तुत गर्नुभयो, हामीले पनि तपाईँ नाचेको हेऱ्यौँ आज रिलिज हुँदाखेरि, कस्तो भयो त त्यो यात्रा अलिकति सुनाउनु न?
अब सबैले भन्नुभएछ कि अब कठिनै भयो अब पुलिस पुलिसले त धेरैले भनिसक्नुभयो अब तपाईँले चाहिँ बुझेको त्यो सुटिङको यात्रा कस्तो भयो अब नाइट सुटिङ अब 5 बजेदेखि 6 बजेदेखि सायद सुरु भएको होला अनि त्यस्तै अब गाह्रो नै भयो अब पुलिसको चौकीतिर पनि धाइनु पर्यो अब कतिपय अब होइन होइन भन्नाले अब ऊ टिमबाट जानुभयो अब पास्टरज्यूहरू जानुभयो पास्टर बाहरू जानुभयो अनि हाम्रो डाइरेक्टर साहब अब बिरेन दाई अब सबैजनाले दुःख भयो अब जाडो त्यस्तै अब त्यही माथि गरेको चिसो हावा होइन अब बिरेन सरले तपाईँलाई तपाईँ दसैँजनालाई कति माया गर्नुभयो त्यहीँ अब धेरै कुराहरू थियो होला व्यवस्थापनको कुराहरू कति गर्नुभयो राम्रो गर्नुभयो माया नगरेको भए त हामी यसरी मोटाउँदै मोटाउँदैन नि मोटाउनुभयो त्यतिखेर तपाईँले चाहिँ म्युजिक भिडियो सुटिङ गर्दाखेरि तपाईँले लगभग 4-5 दिन नै मोटाउने अनि मोटाउँदै त त्यत्रो खाँदै गरेछ रोटी खाँदै चिया खाँदै तातो पानी खाँदै कति दिन लाग्यो तपाईँको चाहिँ यो झिलिमिली म्युजिक भिडियो निर्माण गर्नुको लागि दिन त नभनौँ रातभरिमा सक्यो रातभरि त गरेको ब्ल्याङ्केटको चाहिँ धेरै याद आयो अब गदौरीको चिसो हो पो त ल मैले तपाईँहरूसँगै सबैसँग मैले कुराकानी गरेँ अनि अब अलिकति भावुक कुराहरू गरौँ नेपाली क्रिस्चियन इसाई जगतमा तपाईँहरू चाहिँ एउटा उदाउँदो व्यक्तित्वहरू हो अब तपाईँहरूको प्लानिङ के छ जब इसाई जगतमा गीत सङ्गीतमा नृत्य क्षेत्रमा विभिन्न कुराहरूबाट सुसमाचारी कार्य गर्नुको लागि भर्खर उदाउँदै हुनुहुन्छ केही गरिरहनु भएको छ के छ प्लानिङ तपाईँहरूको अब सबैले भन्नु न तपाईँ भन्नुहोस् के छ प्लानिङ भने अब प्रब्लम महिमा दिनको लागि अब हाम्रो जुन वरदान दिनुभएको छ अब हामी सायद यताबाट अब सबैको एउटै वरदान हुँदैन कोहीले डान्समा वरदान हुन्छ कसैलाई अब म्युजिकमा हुन्छ कसैले लेख्नेमा हुन्छ अब उनीहरूलाई कुन कुनमा वरदान दिएको छ अब उनीहरूलाई कुन तरिकाले महिमा गर्नको लागि अब भन्नुभएको छ होइन अब त्यो अनुसारले दिनुभएको अनुसारले हामीले गर्ने क्षमता अनुसारले मात्र त अघि बढ्न सक्छौँ नि अब मेरो डान्समा छ भने मैले त्यही अनुसारले प्रभुको महिमा हुन्छ भने हामी त्यही त्यसमै अघि बढ्ने अनि प्रभुलाई जे सेवाकार गर्ने अब म ऊ त्यहाँ बिचको व्यक्ति अलिकति छेउको व्यक्तिलाई व्यक्तिसँग गएँ तपाईँको प्लानिङ के छ ब्ल्याक जकेट मेरो प्लानिङ चाहिँ प्लानिङ भन्दा पनि हामीले जे गर्छौँ तर हामी सब परमेश्वरको महिमाको निम्ति गर्छौँ होइन तर हामी म्युजिक भिडियोबाट चाहिँ मानिसहरूले जोडले हेर्छन् नि परमेश्वरको महिमा होस् सबैभन्दा पहिले चाहिँ हामीले जे कुरा गर्दा पनि परमेश्वरलाई महिमा दिएर गयो भने चाहिँ हाम्रो त्यो कुरा सफल हुन्छ हामी त्यो विश्वास विश्वासी भएको कारणले गर्दा चाहिँ हामी त्यो चाहिँ परमेश्वर प्रार्थना गरेर त्यो कुरा सुरु गर्छौँ हामी यो कार्यक्रम गर्दा पनि हामीले सुरुमा चाहिँ हामी प्रार्थना गरेर सुरु गरेका थियौँ होइन डान्स गर्नु खुब आउँछ है तपाईँलाई खुबै त नभनौँ जवानले जे परमेश्वरको निम्ति म जे पनि गर्नु त तयार छु जे पनि भनेपछि कस्तो जे पनि भनेको उहाँको महिमा होस् हरेक कुराबाट सुसमाचार सुनाउनु हरेक कुरामा डान्स गर्नुमा गीत गाउनुमा हरेक कुरामा तयार चाहिँ हुन्छु तयार हुनुहुन्छ हजुर एकदम अनि तपाईँसँग जान्छु म अनि के छ प्लानिङ हजुर मेरो प्लानिङ त अब त्यही नै हो काम गर्दैछु र पढ्ने लेख्ने अनि त्यसपछि जब गर्दैछु पनि गर्दै हुनुहुन्छ हजुर गर्छु जब पनि गर्छु आफ्नो जिम्मेवारी छुट्टै हुन्छ प्लस आफ्नो प्यासन छुट्टै हुन्छ होइन अनि मेरो चाहिँ डान्स र एक्टिङमा परमेश्वरले जुन गिफ्ट दिनुभएको छ म त्यसलाई चाहिँ डान्स पनि गर्ने पढ्नु पनि पढ्ने के अरे जब पनि गर्ने अनि त्यसपछि नृत्य अब के हुन्छ आफ्नो गर्ने सबै गरिसक्नुहुन्छ तपाईँले हजुर गर्छु अब क्लास लिन जानेसम्मको टाइम त हुँदैन होइन र पनि अब अरूको देखेर सिकेर प्रभुको योजना अनुसार नै अगाडि बढिरहेको छु अब आउँदो दिनहरूमा पनि त्यही डान्स एक्टिङबाट नै प्रभुलाई महिमा दिने काम गर्न चाहन्छु चस्मा खेलाइरहनु भएको छ नि तपाईँले चस्मा खुब मनपर्छ दिनमा कति बजी लगाउनुहुन्छ चस्मा चस्मा आज मेरो खास ज्वरो आइरहेको थियो ए ज्वरो आएर आँसु झर्ने ए हजुर हजुर त्यो त्यो झिली झिलिमिली सो के अरे झिलिमिली म्युजिक भिडियो निर्माण गर्दाखेरि त्यो भयो क्या त्यस जाडोको कारणले होइन त्यतिखेर त केही भएन तर रिसेन्टले खै के खानपिन केही मिलेन होला कपाल राम्रो रहेछ नि तपाईँको थ्याङ्क यू कपाल यस्तो बनाउन मनपर्छ कपाल मलाई चेन्ज गरिराख्नु चाहिँ मनपर्छ तर राम्रो देखिँदो रहेछ नि तपाईँको त्यो त है तपाईँको आँखा अनि यति रातो कपाल बनाएको अनि त्यसपछि टक्क शरीर पनि मिलेको डान्स गर्दै त देखिँदो रहेछ मैले अघि नै हेरेँ तपाईँको मलाई खास यो गीतमा चाहिँ डान्स गर्नु नआएर छोटो छोटो सिनहरू मात्रै छ
अब चाहिँ सबैले प्लानिङ सोध्नु भयो, मेरो प्लानिङ चाहिँ डान्स सिकेर. अब तपाईँहरू सबैजनाले जसले भन्नुहुन्छ इसाई जगतमा यो नृत्य क्षेत्रमा अनि उ गर्नको लागि त्यो यो जुन छ नि तपाईँहरू सङ्घर्ष गरिरहनु भएको छ, केही समस्याहरू पनि छन् यो क्षेत्रलाई चाहिँ अगाडि बढ्नुको लागि, के कस्तो छ केही छ समस्या तपाईँहरूलाई अप्ठ्यारो समस्याहरू? त अब हरेक कुरामा हुन्छ नि, यो फिल्डमा मात्रै नभएर अरू अरू सेकुलर फिल्डमा पनि, तर गर्दै जाने हो, बिस्तारै हुन्छ होला. आगामी दर्शकबिन म तपाईँहरूको बिचमा केही कुराहरू राखेँ. उहाँहरू सबैजना यो झिलिमिली म्युजिक भिडियोको कलाकारहरू हुनुहुन्छ, उहाँसँग मैले विशेष कुराकानी गरेँ. आउने दिनहरूमा उहाँहरूले धेरै राम्रो कामहरू गर्नुहुनेछ, इसाई जगतमा एउटा छुट्टै खालको छवि बनाउनुहुन्छ र इसाई जगतलाई नै समेटेर एउटा आफ्नो क्षेत्रबाट आफूले नेतृत्व गरेको कार्यहरू उहाँहरूले सफल पार्नुहुनेछ भन्ने मैले आशा गरेको छु. उहाँसँग विशेष कुराकानी गरेँ. आउने भेटहरूमा, आउने दिनहरूमा उहाँहरूसँग भेटेर हामी फेरि छुट्टै भलाकुसारी गर्नेछौँ. अहिलेलाई भने जय मसीह.